Himaz Education Consultancy presents Mr. and Miss SEE Gandaki 2018 in association with Margadarshan Academy. How you feeling? Very nice. Nature. I experience my climate. Yes. Very nice. आज एकदम रमाइलो हुँदै छ र वहाँ गएर बाँकी रमाइलो गर्न छ अझै र अहिले चाहिँ हिँड्दै छौँ हामी अब कति घन्टा पुग्छ भन्दा 10 घन्टामा पुग्ला नेदरल्यान्ड गोबरान हो क्या आज के भन्नु यो मेरो दोस्त सुलभ ठकुरी कुशल गर्बुजा पुन केही छैन थाकिरहेको छु त्यतिको अवस्था हो सब हिँड्दै के भन्नु ट्र्याक्टरमा आएको चढ्यो यस्तो उकालो लाइनमा बस्दै सबै अनि सर र हाई म्याक क्यामेरालाई हाई गर्दै उकाल लाग्ने सबैजना अलराइट सो नमस्कार सबैजनालाई हामी मिस्टर एन्ड मिस सी गण्डकी 2018 को आज हामी स्पेसल्ली भ्रमण कार्यक्रम रहेको छ हामीसँग कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ अनि हाम्रो अर्गनाइजर टिम हुनुहुन्छ हाम्रो डिजाइनर हुनुहुन्छ हाम्रो अफिसियल्सहरू हुनुहुन्छ हामी आज ब्याक टु नेचरमा हामी टुर जाँदैछौँ र भोलि हाम्रो ब्याक टु नेचरमा स्पेसली हाम्रो भिडियो पोर्टफोलियो सुट रहनेछ हामी सबै कन्टेस्टेन्ट्स अहिले उकालो चढ्दैछौँ हामी ट्रेकिङ गर्दैछौँ सो हामी यहाँको रमाइलो पक्षहरू तपाईँलाई हामी देखाउनेछौँ थ्याङ्क यू सो गाइस जाम ल
हेलो कहाँबाट पायौ कलेज भाइ You know I love them. Sure. यहाँ माथि सबै राम्रो नराम्रो त क्यामेराको दोरी चुडेर हामीलाई हैरान भइरहेको छ एकछिन थकाइ बितेको अवस्था हामी त बुद्धि तिम्रो मायाको सागर मेरो खुसी बनी रे वो अलराइट सो हामी यो एकदमै उकालो करिब हामी 45 मिनट हिँडिसके पछाडि अहिले ब्याक टु नेचरमा आइसकेका छौँ हाम्रो सबै कन्टेस्टेन्ट्स अनि हाम्रो टिम हामी आइसकेका छौँ र ब्याक टु नेचरको टिमले हामीलाई वेलकम गरिराख्नु भएको छ यहाँनिर हामी अब सबैजना भित्र ब्याक टु नेचरभित्र छिर्दैछौँ सो हामी सबैजना जान्छौँ सो एकदमै थकै लगाइरहेको छ रमाइलो पनि भइरहेको छ जङ्गलको बाटो उकालो बाटो धेरै रमाइलो भयो सो थ्याङ्क यू सो मच थ्याङ्क यू गाइज राखेको मैले भोलि फोटोसुट लगाउनुपर्छ फोटोसुट लगाउनुपर्छ यहाँ वेलकम बैक टू नेचर
सिधै तल झरिनु हुन्थ्यो नि हामी त ओए यता हेर न के माथि रुममा बस्ने जो जहाँ बस्नु भन्दा होइन पोखरादेखि हामी जस यात्रा एकदमै राम्रो भयो बसमा पनि रमाइलो भयो अनि जब पानीमा झरिसके पछाडि हामी जुन खुट्टाले हिँड्यौँ होइन त्यस पछाडिको यात्रा अझै एकदमै रमाइलो भयो कोही छिटो भयो कोही ढिलो भयो त्यो आफ्नो ठाउँमा छ जङ्गलमा जस हामी एकदमै रमाइलो गऱ्यौँ भनौँ न इन्जोयफुल भयो बक्रामा कसैलाई के अरे झोला गरौँ पनि भयो होला होइन कोही कोही चाहिँ भएन होला जस समग्रमा यहाँसम्म आइपुग्यौँ र अहिले हामी ब्याक टु नेचरमा आइसकेका छौँ र यो ब्याक टु नेचरमा हामीले आज र भोलि दिउँसोसम्म विभिन्न एक्टिभिटिजहरू हामी गर्छौँ खास गरी हामी यहाँ आउनुको कारण भनेको चाहिँ हामीले यहाँ केही कुरा नयाँ कुरा सिक्नको लागि पनि हो घुमघाम त आफ्नो ठाउँमा छ रमाइलो आफ्नो ठाउँमा छ त्यो सँगसँगै हामीले यहाँबाट केही नयाँ कुराहरू सिक्न सकिन्छ किनकि मैले ट्रेनिङ सेसनमा पनि भनेको थिएँ मैले हामीले कहिले पनि आफ्नो नेचर र कल्चरलाई चाहिँ हामीले चेन्ज गर्न सक्दैनौँ हामी प्रकृतिसँग एकदमै नजिक हुनु जरुरी छ प्रकृतिलाई हामी बुझ्न जरुरी छ किनकि पछिल्लो समयमा अब जतिसुकै विकसित राष्ट्र भइसके पनि बिस्तारै फेरि ब्याक टु नेचर भन्ने जुन कन्सेप्टहरू आइरहेको छ त्यो हिसाबले पनि हामीले पनि वाइ नट भनेर हामी यहाँसम्म आएको छौँ र ब्याक टु नेचरको बारेमा यहाँको इन्भाइरोमेन्टको बारेमा र के हुन्छ यहाँ सर्भिसेसहरू के छ हामी भन्ने विषयमा जानकारी गराउनको लागि हामीसँग ब्याक टु नेचरको हाम्रो सञ्चालक हुनुहुन्छ दम्बर पुन सर हुनुहुन्छ उहाँलाई यहाँको बारेमा केही कुरा भनिदिनको लागि माग गर्न चाहन्छु थ्याङ्क यू First of all of you, very good evening. And तपाईँहरू अब मिस्टर एन्ड मिसेस होइन मिस तपाईँको चाहिँ सी गण्डकी होइन त अनि स्पेसली थ्याङ्क्स फर द एसटी क्रिएसन हाम्रो सुरज सर अनि उहाँको टिम तपाईँहरू चाहिँ 7 किलोमिटर ड्राइभ अनि तपाईँको चाहिँ 2 किलोमिटर वाक गरेर ब्याक टु नेचरमा पालिदिनु भयो त्यसको लागि फेरि पनि तपाईँलाई हाम्रो ब्याक टु नेचरको टिमबाट तपाईँलाई फेरि वान्स मोर क्लास एक्चुअली ब्याक टु नेचर किन हामीले यसरी ब्याक टु नेचर राखेको त भन्दा चाहिँ अहिले यो मान्छेहरू मोडर्न भएर होइन मोडर्नाइज भएर तपाईँको चाहिँ एकदम उस भइसक्यो क्या स्ट्रेस बढी डिप्रेसन बढी होइन अहिले वर्ल्डमा त्यही छ नि त अहिले अमेरिकामा सबभन्दा बढी डेभलपिङ गर्ने कन्ट्री हो होइन अमेरिकाले जे चाह्यो त्यही निकाल्यो क्या जस्तै पानी पऱ्यो छातो बनायो गर्मी भयो तपाईँको चाहिँ एसी बनायो उसले जे चाहन्छ उति बनायो गर्दाखेरि अहिले अमेरिकामा सबभन्दा बढी डिप्रेसनमा फसेको हो र हाम्रो नेपालमा पनि नभन्न सकिन्छ भइरहेछ होइन त के हो त भन्दाखेरि चाहिँ नेचरले के गर्छ त भन्दाखेरि चाहिँ हामीलाई ब्यालेन्सिङ गर्ने काम गर्छ एक्चुअली तपाईँको मैले चाहिँ किन भन्दाखेरि 2004मा मैले एउटा हेल्थ कम्पनीको काम गर्दाखेरि म त्यहाँको सेल्सम्यान थिएँ होइन अनि त्यो कम्पनीले चाहिँ के गर्थ्यो भन्दा चाहिँ जति पनि प्रडक्ट यो रिलेटेड नेचरसँगको थियो जस्तै क्लोरोफिल थाहा छ नि होइन क्लोरोफिल होइन यो क्लोरोफिल भनेको चाहिँ हामीले चाहिँ हरियो प्लान्टमा पाउँछ भेजिटेबलमा पाउँछ होइन तर हामीले के भयो त्यो भन्दाखेरि चाहिँ क्लोरोफिल भनेको अल्फा प्लान्टबाट हामी चाहिँ त्योबाट चाहिँ निकालेको भनेर चाहिँ भेटेको अनि भनेपछि अब त्यो क्लोरोफिल र यो क्लोरोफिलमा कुनै फरक भयो देखिएन जस्तै किनो टाकरा भन्ने भयो होइन जति पनि तपाईँको त्यो कम्पनीले नेचरसँग रिलेटेड र पनि अब हामीलाई गडले के गर्छ भन्दाखेरि हामी जन्मिनुभन्दाखेरि अगाडि मरलाई के भनेर चाहिँ अक्सिजन क्रिएट गर्नुभयो होइन अब कन्दमूल खाने चलन थियो नि त पहिला भन्दा अहिले पो हामीले चाहिँ चाउचाउ खाइन्छ होइन बिस्किट खाइन्छ तपाईँको चाहिँ अरू खाइन्छ तर पहिलाको एकदम स्टोरेजमा मान्छेले के खान्थे भन्दाखेरि कन्दमूल खान्थे वन जङ्गलमा तपाईँको चाहिँ होइन फलहरू पाकेको खान्थे होइन वन जङ्गल घुम्थे वन जङ्गलको नेचुरल चिजहरू खान्थे त के हो त भन्दाखेरि चाहिँ यो ब्याक टु नेचर स्पेसल हल्का लेसन टु द यङ पिपल
हैन। अनि हामीले ब्याक टेन्सर किन यसरी बनाएको त भन्दाखेरि चाहिँ जस्तै ब्याक टेन्सरको एउटा मिनिङ छ हैन। हामी ब्याकमा गएर एउटा नेचरसँग गएर केही कुरा सिकौँ, केही कुरा लिउँ। जस्तै तपाईँले मही खानुभयो नि हैन, मही हाम्रो आफ्नै यहाँको भैँसीको मही हो हैन। जस्तै तपाईँले अर्ग्यानिक मही हो। काँक्रो खानुहुन्छ, काँक्रो हाम्रो आफ्नै उत्पादन छ हैन। जति पनि चिज हो हामीले यहाँ एक्सेप्ट द साल्ट हामीले यही प्रोडक्स गर्ने पालन गरिरहेको छ। तपाईँले भरे खानुहुन्छ नि, तपाईँले भरे राइस खानुहुन्छ, हाम्रो राइस पनि हाम्रो आफ्नै फार्म छ, हाम्रो आफ्नै खेतको चाहिँ खाइन्छ। र के त भन्दा चाहिँ जस्तै तपाईँहरूको सेसन मैले तपाईँलाई के भन्छु त भन्दा चाहिँ आजको एक्टिभिटिज, आज र भोलिको एक्टिभिटिज के छ भन्दा हल्का म तपाईँलाई सेयर गर्छु। जस्तै तपाईँहरू आउनुभयो वेलकम ड्रिङ्क्स भइहाल्यो होइन। हामीले इभिनिङ बारबेक्यू हुन्छ, क्याम्प फायर हुन्छ होइन। त्यो क्याम्प फायरमा आगो लगाउने काम तपाईँहरूको हुन्छ है। त्यो आगो बाल्ने काम होइन, एउटा दुईवटा दिन्छु तपाईँलाई होइन, एउटा लेडिज एउटा जेन्ट्स होइन, दुईजनाले चाहिँ आगो फुक्ने काम हुन्छ। त्यसपछि मेक इट कोल ओन यर सेल्फ, चारकोल बनाउनु पऱ्यो होइन। अनि त्यसपछि बारबेक्यू खोल्ने काम पनि तपाईँको हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ इभिनिङमा चाहिँ डिनर खान्छौँ, अर्ग्यानिक भेज डिनर सेट। अनि त्यसपछि हामी चाहिँ एउटा तपाईँलाई चाहिँ एउटा प्रोग्राम के देखाउँछौँ भन्दाखेरि भरे होइन, एउटा समानिजम प्रोग्राम। जस्तै अहिले तपाईँको चाहिँ अहिले जति पनि तपाईँको देशहरू के अरे डेभलपिङ हुनुभयो, त्यो हस्पिटलहरू बढ्दै गयो होइन। तर पहिला हस्पिटल क्लिनिक नहुँदाखेरि मान्छेले कसरी ट्रिटमेन्ट गर्छ नि भन्दा चाहिँ समानिजम प्रोग्राम हुन्थ्यो होइन। मान्छेहरू धामी झाँक्रेर जाने होइन, त्यो प्रोग्राम पनि तपाईँलाई म भरे देखाउँछु। अनि त्यसपछि हामी एकोमोडेसन जान्छौँ होइन। अनि मर्निङमा सक्दो एट वाट टाइम यु नर्मली गेट अप इन द मर्निङ? 5:30 मेबी आई वुड लाइक टु से 5 o'clock होइन। किनभने तपाईँहरू जति चाँडो उठ्यो नि होइन, तपाईँहरू एकाग्र तपाईँ कहिले यो कर्न जानुहोस्, कहिले त्यो कर्न जानुहोस्, त्यो कर्न जानुहोस्। तपाईँले नेचरसँग सम्वाद गर्नुहोस्, नेचरको एक्टिभिटी तपाईँले देख्नुहुन्छ। कहिलेकाहीँ मृगहरू तपाईँले देखिन्छ होइन, कहिलेकाहीँ तपाईँको चाहिँ दुम्सीहरू तल देखिन्छ, कहिलेकाहीँ तपाईँको चाहिँ बिहान चराहरू उठिन्छ होइन। अनि चराले के गर्छ भन्दाखेरि चराको विशेषता भनेको चाहिँ बिहान उठ्ने बित्तिकै नुहाउनुपर्छ। जस्तै यहाँ पोखरीमा पानी छ होइन, चराहरू आएर चाहिँ डुब्लुकी मारेर भुरु गर्छ क्या, त्यो सावर गरेको चरा भनेको एकदम चोखो जात हो। कति कुन टाइममा बिहान तपाईँ त्यही 5 साढे 5 बजीको टाइममा होइन चराहरू देख्न सक्नुहुन्छ। अनि होइन तपाईँको नेचरसँगको संवाद तपाईँले के अरे सुन्नु सक्नुहुन्छ। त्यसपछि आएर हाम्रो चाहिँ त्यो बिहानको सनराइज हेर्नुहोस् होइन, सनबाथ हेर्नुहोस् होइन। अनि त्यसपछि हाम्रो योगा सेसन हुन्छ 7:30 होइन, 1 hour योगा होइन। मैले जानेको, तर म टिचर पनि होइन, फेरि गुरु पनि होइन, फेरि तर मेरो एक्सपिरियन्स चाहिँ म तपाईँलाई चाहिँ सेयर गर्न चाहन्छु है। सो अनि आफ्टर योगा सेसन विल हेभ अ ब्रेकफास्ट होइन। ब्रेकफास्ट पछि हामी चाहिँ जङ्गल वाक गरिन्छ होइन। जङ्गल वाकमा गएर फेरि दाउरा काटिन्छ होइन, दाउरा चाहिँ ल्याउने छोरा मान्छेको काम होइन, छोरी मान्छे ल्याउने। अनि छोरी मान्छेले कुकिङ गर्ने होइन, वाट एभर यु लाइक कुकिङ होइन, टी कफी होइन, एउटा त एक्सपिरियन्स के। हामी के त भन्दा चाहिँ हामी सर्भाइभ कसरी हुँदैछ नि भन्ने कुरा चाहिँ हल्का हामी ब्याक टेन्सरले एउटा टिप्स दिनु होइन। किनभने मान्छे कहिले कहिले लस हुन्छ नि त होइन। जस्तै हिमालमा तपाईँको चाहिँ के अरे फिल्म हेरेर नि एउटा होइन, के अरे फिल्म इन द एयर भन्ने फिल्महरू थियो। अनि अर्को चाहिँ त त्यो हिमालमा चाहिँ जब तपाईँको चाहिँ प्लेन एक्सिडेन्ट भएपछि त्यहाँ खाना हुँदैन, खाना नभएपछि के भन्दाखेरि आफ्नै साथीको डेथ बडी उनीहरू खान्छ। किनभने सर्भाइभ त हुनु पऱ्यो होइन, बाँच्नु त पऱ्यो होइन। अल्टिमेट के भन्दाखेरि त्यो बाध्यता हुँदो रहेछ क्या। त्यस्तै हुन्छ तपाईँलाई चाहिँ हामीले एकजनाको कष्ट गरेको त्यस कारण चाहिँ हाम्रो चाहिँ के अरे के छ भन्दा चाहिँ यो गाउँले घरमा डिजाइन गरेको छ। यो गाउँले घर टिपिकल माथिको रुफटप चाहिँ स्टोनको छ होइन। पहिला हाम्रो स्टोनहरूमा हाम्रो गाउँकै घरमा के अरे उस हुन्थ्यो। र अर्को कुरा त्यो खरको घर छ होइन। यहाँभित्र तपाईँको चाहिँ रुमहरू छन् होइन। तपाईँहरू आज राति यहाँ त्यहाँ चोइस सक्नुहुन्छ। र अरू टेनहरू छ। टेनहरू कस्तो भन्दाखेरि चाहिँ सबै आयुर्वेदिक टेन हो होइन। आयुर्वेदिक टेन भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै काउलोको रुख छ होइन, काउलोको रुख छ, रुद्राक्षको रुख छ, अनि त्यहाँ सिल्किमुरको रुख छ होइन, अनि अमलाको रुख छ। त्यो रुखको अगाडिपट्टि टेन छ क्या। जस्तै फर इक्जाम्पल काउलो टेनमा तपाईँहरू बस्नुभयो भने काउलो टेन कसको लागि रेफर गरेको छु भन्दाखेरि स्पेसल मैले खैरोलाई कसरी रेफर गर्छु भन्दाखेरि दोज हु हेज स्टोमेक प्रब्लम लाइक इन्डाइजेसन कन्स्टिपेसन होइन, त्यसलाई चाहिँ काउलोको पात हामीले खुवाइन्छ है। काउलोको पातले त्यसलाई खाएपछि त्यसले राम्रो पाचन प्रक्रिया राम्रो काम गर्छ। किन त भन्दाखेरि काउलोको पातमा हाई फाइबर हुन्छ। त्यो फाइबर बढी भएको कारणले गर्दा हाम्रो इन्टेस्टाइनलाई होइन क्लिन्जिङ गर्ने काम गर्छ होइन। जस्तै अहिले तपाईँलाई म देखाउँछु यतापट्टिको त्यो देख्ने रुख चाहिँ काउलोको रुख हो होइन। त्यो टेनको नाम पनि काउलो टेन छ। त्यहाँ टेन छ
त्यो टेनको नामै काउलो। अनि अर्को रुद्राक्ष, जस्तै रुद्राक्ष भने कस्तो हुँदाखेरि यो त थाहा छ नि होइन रुद्राक्ष, यो हाम्रो यही फुलको रुद्राक्षमा हिन्दू शास्त्र अनुसार तपाईँको चाहिँ धार्मिक दृष्टिकोणले भयङ्कर पावरफुल भन्छ होइन। अनि यसले चाहिँ अब शिवले चाहिँ शिव गडले चाहिँ अब के अरे ज्ञान पाएको रुख पनि भनिन्छ होइन। र त्यो रुद्राक्ष रुखले के गर्छ भन्दाखेरि हाई अक्सिजन दिन्छ होइन, एकदम हाई अक्सिजन दिने भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ स्ट्रेस बढी भएको अलिकति डिप्रेसन भएको हामी त्यहाँ रेफर गरिन्छ। अनि त्यसले एकदम राम्रो काम गर्छ। अहिलेसम्मको सबैभन्दा राम्रो काम फेरि त्यसले गरिरहेको छ होइन। जस्तै त्यो बुक चाहिँ मेरो बाहिरबाट क्यानाडा न्युजिल्यान्डबाट बुक हुन्छ होइन। अनि अर्को छ अमला 10। अमला भनेको थाहा छ नि होइन, खाने अमला के होइन। त्यसमा चाहिँ भिटामिन सी हुन्छ, भिटामिन सीको कमी अमला खाएर पानी खानु कस्तो गुलियो हुन्छ होइन। अनि अर्को छ तपाईँको चाहिँ सिल्टिमुर 10। सिल्टिमुर भनेको चाहिँ पहिला हाम्रो गाउँघरतिर के भन्दाखेरि रुगा लायो भने, खोकी लायो भने होइन, त्यसको चाहिँ चिया बनाएर खायो भने त्यो सन्चो हुन्छ। अनि त्यो 10 कारणले सिल्टिमुर। र हाम्रो विभिन्न 10हरू विभिन्न रुखसँग रिलेटेड छ। र त्यो रुख भनेको चाहिँ आयुर्वेदिक रुख हो। र तपाईँले यहाँ के पाउनुहुन्छ त भन्दाखेरि चाहिँ हामी कसरी बाँच्ने र बिरामी भयो भने कसरी आयुर्वेदिक हिलिङ गर्ने त। जस्तै एकदमै ठुलो केसमा त हस्पिटल जानै पऱ्यो होइन। तर नर्मल चिजमा चाहिँ हामीसँग सरकारी जानकारीहरू तपाईँहरूलाई देखाउँछौँ र सिकाउँछौँ। र अनि ब्याक टु नेचरमा चाहिँ हामी चाहिँ उता भैँसी पनि पालेको छ, भैँसी फार्म छ उतापट्टि होइन। अब भैँसीले के भन्दा चाहिँ दुध पनि दिन्छ, जुन चाहिँ मही खानुभयो तपाईँहरूले होइन, दही बनाएर। अनि भैँसीले तपाईँको चाहिँ गोबर दिएपछि गोबरलाई कम्पोस्ट मलबाट कन्भर्ट गरेर हामीले खेती पनि उत्पादन गरेको होइन। अहिले के भयो त भन्दाखेरि चाहिँ अहिले सहरीकरण जति पनि बढ्दै गयो नि होइन, त्यति खानाहरू तपाईँको चाहिँ केमिकल हुँदै गयो। अहिले सहरमा मान्छेसँग पैसा छ, उसले अर्ग्यानिक खानु पाउँदैन। अहिले सुन्यो होला नि त्यो भने चाइनामा चाहिँ तपाईँले सुन्नुभयो होला, चाइनामा प्लास्टिकको चामल निकालिसक्यो होइन, इन्डियामा पनि निकालिसक्यो, नेपालमा पनि कता कता आयो भने सुन्थ्यो होइन। त्यो के हो त भन्दाखेरि चाहिँ मान्छेको एउटा पपुलेसन ग्रोथ भइसक्यो होइन, तर चाहिँ खाने जुन चाहिँ प्रडक्टहरू चाहिँ तपाईँको चाहिँ लेस हुन्छ। किनभने मान्छेले त खानु छ होइन, माथि त पऱ्यो गर्दाखेरि अहिले मान्छेले चाहिँ त्यस्तोसम्मको गर्ने के अरे सोचिसकेको। र तपाईँको चाहिँ हामीले के त भन्दाखेरि चाहिँ जस्तै सहरमा पनि छतमा पनि हामीले चाहिँ आफैले खाने उत्पादनहरू हामीले गर्न सकिन्छ। जस्तै भेजिटेबल्सहरू भयो, मिन्टहरू भयो होइन, मिन्ट टी खाँदा कति राम्रो हुन्छ हेल्थको लागि। जस्तै अब जिन्जर भयो, उसहरू भयो होइन, त्यो हामीले घरको छतमा सानो सानो गमलामा हामीले आफूले प्लान गर्छ। त्यो भनेको हाम्रो हेल्थ होइन। त्यस कारणले चाहिँ हेल्थ इज वेल्थ हुन्छ नि, सबभन्दा पहिला त हाम्रो आफ्नो हेल्थ हेर्नु पऱ्यो नि त होइन। त्यस कारणले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले चाहिँ कसरी प्लान्ट सेलेक्सन गर्ने, कसरी मकैहरू उत्पादन गर्न सकिन्छ, कसरी एउटा सिम्पल एउटा इक्जाम्पल एउटा इन्ट्रोड्युस तपाईँले गर्ने। र भनेपछि अब आजको प्रोग्राममा तपाईँलाई चाहिँ हामीसँग के छ त भन्दाखेरि चाहिँ रुमहरू होइन, जस्तै एउटा रुममा चाहिँ कति 2-3-4जना हामी सेयर गर्न सकिन्छ, 4जना होइन। तपाईँको चाहिँ अलिकति डर लाग्नेलाई चाहिँ यो रुममा, डर नलाग्ने 10मा त्यो पनि हुन्छ। एउटा रुममा 4जना 5जना गर्दिनँ, 4जना गर्दै हुन्छ, 4-5जना र होइन। मिस रुम एउटा रुममा जस्तै 4जना कन्टेस्टेन्ट 1जना मिस गर्न सकिन्छ नि, अथवा 3जना कन्टेस्टेन्ट एउटा मिस गर्न सकिन्छ। अनि हाम्रो चाहिँ तपाईँ जानुभन्दा अगाडि आधा घन्टा तपाईँसँग इन्ट्राक्सन हुन्छ। तपाईँले के सिक्नुभयो होइन, के राम्रो लाग्यो होइन, के राम्रो लागेन होइन। अब के अरे तपाईँको चाहिँ कतिपय चिजहरू यहाँ चाहिँ जस्तै तपाईँ जुकासँग डराउनु भयो नि होइन। जुका के भन्दाखेरि कहिले देख्नु पर्छ तपाईँले होइन होइन, तर नदेखेको भने आज देखियो होइन। जुका के हो त भन्दाखेरि जुका अहिले चाहिँ वेस्टर्नतिर चाहिँ जुका थेरापी होइन, अलिकति होइन जुका थेरापी। किन जुकाले जहिले पनि ब्याड ब्लड खान्छ होइन। तर जुका लाग्दाखेरि कहिले कहिले खायो भने हामीलाई अलिकति इचिङ हुन्छ होइन। त्यसलाई चाहिँ सन्चो भन्ने भिक्स चाहिँ गन्दियो भने चाहिँ त्यसले चाहिँ त्यो गर्छ है। जस्तै कहिले कहिले तपाईँ सर्प पनि देख्न सक्नुहुन्छ होइन, यहाँ सर्प पनि आउँछ होइन। अनि बाघ पनि छ यहाँ सानो, ठुलो बाघ चाहिँ यहाँ सानो सानो बाघ छ होइन। त्यो कस्तो भन्दाखेरि चाहिँ तिनीहरूसँग डराउनु पर्दैन। जस्तै अब सर्पलाई जिस्कायो भने उसले ठुङ्ने त हो नि होइन, तर चाहिँ जिस्काएन भने त उसको आफ्नो बाटो जान्छ। अनि बाघसँग हाम्रो डराइन्छ। बाघले चाहिँ खाना पाएन भने बल्ल हामीलाई एट्याक गर्छ होइन। त्यस कारण चाहिँ मैले चाहिँ यहाँ चाहिँ हन्टिङ चाहिँ निषेध गरेको छु। पहिला चाहिँ म्याक्सिमम् हन्टिङ गर्ने, त्यहाँ पनि बन्दुक कराउने, त्यहाँ पनि बन्दुक कराउने होइन। अनि म आएपछि होइन यसरी चाहिँ मृगलाई खायो भने बाघले त मृग खानु पाउँदैन, नखाएपछि तपाईँ हामीलाई खान्छ। हामी चाहिँ एउटा गाउँलाई एउटा लेसन दिएपछि अहिले चाहिँ बाघ के अरे मृगहरू वन कुखुराहरू मार्ने बन्दी गरे। किन भन्दाखेरि उनीहरूको फुड हामीले खाइदिएपछि अभियसली उनीहरू खान्छ नि हामीले। त्यस कारणले चाहिँ हामीले चाहिँ उनीहरूको फुड चाहिँ नखाइदिएपछि उनीहरू आफ्नो बाटो जान्छ। र बाघको स्मेल यति कडा हुन्छ कि
मान्छे आएको 1 किलोमिटर उनले थाहा पाइसक्यो त्यसको ऊ डाइभर्ट हुन्छ होइन तपाईँले चाहिँ बाघको स्वरहरू सुन्न सक्नुहुन्छ भरे रात तपाईँको चाहिँ मृगको स्वरहरू सुन्न सक्नुहुन्छ होइन त्यसकारण चाहिँ अब तपाईँहरू भनेको चाहिँ मेरो छोरा छोरी जस्तै हो होइन मेरो छोरा पनि 18 वर्षको छ होइन होइन तपाईँलाई के त भन्दा चाहिँ अब मिस एन्ड मिस्टर गण्डकीको होइन तपाईँको चाहिँ एसटी गण्डकीमा तपाईँको चाहिँ एसटी क्रिएसनलाई धन्यवाद दिनुको साथै तपाईँहरूको भविष्यको उज्जवलको कामना होइन कङ्ग्रेचुलेसन अल अफ यु र म तपाईँलाई के टिप्स दिन्छु त भन्दा चाहिँ 4वटा चिज तपाईँले भुलेर पनि कहिले नहुनु संसारमा 4वटा चिज जहाँ इन्डाइरेक्टली होइन हाम्रो थाहा हुँदैन तर चाहिँ के अरे इलिगल हुन्छ कि एउटा कुरा के हो त भन्दा चाहिँ मैले भने नि वाइल्ड एनिमल हन्टिङ होइन हामीले फनको लागि त मारिन्छ नि होइन मृग मारिन्छ तर चाहिँ कानुनी समातेर हामी जेल जानुपर्छ है तपाईँहरू अब होइन अब हामी त अब साथीको हालौँ न भोलि एकपल्ट हालिदिएपछि क्या रमाइलो हुन्छ भोलि पढेर खानु होइन तर चाहिँ आनन्द आयो नि होइन त्यो हिडन प्लेजर त भयो तर चाहिँ इन्टरनेसनल दिएको चाहिँ त्यो त इलिगल भयो होइन त्यस कारणले चाहिँ यो कुरामा तपाईँहरू अलिक सचेत हुनुहोस् होइन साथीभाइले कहिले बचाउँछ नि त गाउँतिर जाँदा जङ्गलतिर जाँदाखेरि होइन एउटा कुरा त्यो अर्को कुरा वेपन हात अथवा तथा खर खजना हुन्छ जस्तै हामी त मान्छे हो रिस उठ्छ होइन हामी एङ्गर हुँदाखेरि चाहिँ हामीले चाहिँ तँलाई मार्छु भने खुकुरी उठाइन्छ अथवा पिस्तोल छ भने हान्छ मान्छेले होइन त्यो मान्छे जेल जान्छ नि त होइन र कहिले पनि एङ्गर हुँदाखेरि चाहिँ त्यो चिजहरू उठाएर हाल्नु खोज्यो भने त्यो चाहिँ हात अथवा तथा खर खजना वेपन्स होइन एउटा चाहिँ त्यो पनि इलिगल भयो नि त जेल जानुपर्छ अनि अर्को हो फेरि चेलीबेटी बेचबिखन होइन अहिले चाहिँ होइन त्यो एकदम सिम्पल छ नि होइन तर चाहिँ मान्छेले बेचिराखेको तर जेल जान्छ नि होइन अनि कुनै पर स्त्रीलाई होइन अब एउटा करनी गर्ने उद्योगले होइन शिरदेखि पाउसम्म छोयो भने पनि होइन त्यो पनि छोरा मान्छे जेल जानुपर्ने हुन्छ है अनि अर्को कुरा हो लागु औषध होइन होइन एउटा सिम्पल छ होइन खाइन्छ होइन तर चाहिँ अब समातेन्द्र जानु पऱ्यो नि होइन त्यस कारणले चाहिँ यो 4वटा चिज हेर्दा सिम्पल छ सुन्दा पनि सिम्पल छ तर संसारको इलिगल होइन त्यस कारणले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मेरो तर्फबाट टिप होइन अनि भोलि बाँकी चाहिँ योगाको सेसनमा केही टिप्सहरू दिउँला होइन अब तपाईँहरूले सिक्नु छ गर्नु छ होइन केही मान्छे बन्नु छ होइन तपाईँहरू भनेको चाहिँ हाम्रो देशको तारा होइन एज फ्याक्टरको लागि हामी बुढो हुने जान्छ आफूको त रेज हुने जान्छ नि त अनि आफूले राम्रो पढेर के भन्दाखेरि देश बनाउँछ देशको नेतालाई दोष थुपार्ने भन्दा पनि आफूको काम देशमा किनभने सबैको भिजन एउटै भयो भने त पुरानो नेता त त्यसै होइन डाउन हुन्छ नि त होइन त्यस कारणले चाहिँ आफूले नयाँ कन्सेप्ट लिने नयाँ राम्रोसँग पढ्ने होइन धेरै पढ्ने राम्रो मान्छे बन्ने होइन के कसो होइन र सबैको भिजनमा गोल त त्यही हो नि त तर एभ्री भिजन एन्ड गोल बिहाइन्ड देयर इज अ सेल्स होइन फेरि हामी पनि सेल्सम्यान त बन्नु पऱ्यो नि त होइन र यो सेल्सम्यान भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो कि तर मान्छेले के भन्न चाहन्छ भन्दाखेरि आई एम डक्टर आई एम इन्जिनियर आई एम अ बिजनेसम्यान आई एम अ पाइलट होइन आई एम अ लयर भन्छ नि तर तिनीहरूको पछाडि सेल्स हुन्छ अब मैले त्यो मलाई के भनेको भन्दाखेरि तपाईँलाई के भनेको भन्दाखेरि यो सेल्स भनेको चाहिँ एकदम इम्पोर्टेन्ट चिज हो होइन तर मैले के भन्न चाहन्छु भने आई एम सेल्सम्यान भन्ने बुझाउँछु किनभने मैले 2004मा चाहिँ मैले चाहिँ सेल्सको काम गर्थेँ होइन त्यो सेल्सको काम गर्दा गर्दा तपाईँको चाहिँ म यहाँसम्म आएको एउटा र सिम्पल उदाहरण के दिन्छु भन्दा चाहिँ हामी किन सेल्सम्यान भइन्छ त भएको त जन्मदा भन्दा चाहिँ जस्तै हामी पनि बच्चा जन्मेपछि अहिले यो एजमा आयो नि त म यो एजमा आयो नि त होइन त्यो बच्चा एउटा 4-5 वर्षको बच्चालाई भोक लाग्यो भने के हुन्छ उसलाई होइन ऊ चाहिँ आमा कहाँ हुन्छ नि त मम्मी मलाई भोक लाग्यो त मम्मी काममा छ भने आमालाई कसरी भोक लाग्यो अहिले भर्खर खाएको होइन गाली गर्नुहुन्छ नि होइन गाली गरेपछि रुँदै कहाँ जान्छ भाउको भाउ पनि बिजी छ भने बाउले पनि गाली गर्छ अनि कहाँ जाने भयो त भन्दाखेरि हजुरआमा होइन हजुरआमा पनि बिजी छ भने कहाँ जाने भयो होइन हजुरबा त अनि हजुरबासँग आइदर कि आइज स्विट अर बिस्कुट होइन ल मेरो नातिलाई भोक लाग्यो ल भनेर चाहिँ एउटा बिस्कुट दियो भने उसको चाहिँ जुन चाहिँ कराई त्यहाँ स्टप हुन्छ होइन द्याट मिन्स द वाट द्याट स्मल किड्स सेलिङ भन्दाखेरि हङ्गर सेल गरेको नि त होइन उसको भोक सेल गर्यो नि त तर उसको कहाँ गएर इन भयो त भन्दाखेरि हजुरबा कहाँ गएर इन भयो होइन
भनेपछि अब भोलि पर्सि आफू पनि हामी सिम्पलबाट काम गरिन्छ जस्तै वेटरबाट काम गर्ने मान्छे पछि म्यानेजर हुन्छ होइन स्टेप पार गरिदियो नि अब भोलि पर्सि तिमीहरू पनि अब ठुलो मान्छे भन्दाखेरि चाहिँ त्यो एभ्री पार्टहरू तिमीले सिक्नुपर्ने होइन जति ठुलो पोस्टमा पुग्यो त्यो भित्रकै स्किलहरू हामी सेल्सहरू पनि बिजनेसम्यानमा त सेल गर्नु पऱ्यो होइन इन्जिनियर डक्टरमा पनि सेल गर्नु पऱ्यो हाकिम भन्दा पनि त एकैचोटि हाकिम पोस्ट दिँदैन होइन त्यहाँ त सुब्बामा खानु पऱ्यो खरदानमा खानु पऱ्यो होइन त्यसपछि सहायक हाकिममा जानु पऱ्यो अनि त्यसपछि हाकिम जाने नि त भनेपछि त्यहाँ पनि सेल हुन्छ र वी क्यान से वी आर सेल्सम्यान होइन आइदर वाट एभर वी हेभ अ पोस्ट होइन पछाडि त्यो एउटा सेकेन्ड पटेको सेल्स त्यस कारण चाहिँ अब तपाईँहरूलाई हामी के दिन्छौँ भन्दाखेरि रुमहरू दिन्छौँ होइन फ्रेस हुनुहोस् बाथरुम चाहिँ एउटा यहाँ छ एउटा त्यसमा छ चारवटा बाथरुम छ होइन चारवटा बाथरुम छ तपाईँहरू फ्रेस हुनुहोस् अनि फ्रेस भएपछि तपाईँलाई चाहिँ हामी दाउरा दिन्छौँ दाउरा दिएपछि तपाईँहरूको टास्क ल ल थ्याङ्क यू सरलाई हामीले धेरै कुराहरू बुझ्यौँ पनि होइन मेन कुरा भनेको हामीले अहिलेसम्म जति पनि कुराहरू सुने त्यो कुरालाई याद पनि गर्नु पऱ्यो हाम्रो सेड्युलको बारेमा सरले केही कुरा भन्नुभयो हामी त्योभित्र पनि हाम्रो केही सेड्युल्सहरू छ त्यस पछाडि हामी फ्रेस हुने बित्तिकै तत्कालै हामी एउटा गेम खेल्छौँ सबभन्दा पहिला त्यसपछि बल्ल हामी यो दाउराको टास्कमा जान्छौँ हामी यो क्याम्पफायरको टास्कमा त्योभन्दा अगाडिको गेमको नाम के अरे मसँग भोटेको कुरो छ हामी यताको ग्राउन्डमा या यताको ग्राउन्डमा कुन चाहिँ ग्राउन्ड बेटर हुन्छ होइन हामी एक ग्राउन्डमा हामी भोलि बिहानको कुरा बिहानमा सरले भने जस्तै बिहानै उठ्छौँ योगा सकिसके पछाडि सरले ब्रेकफास्ट भन्नुभएको छ ब्रेकफास्ट सकिने बित्तिकै हामीले सबभन्दा पहिला हाम्रो केही सुटिङहरूको लागि हामीले गर्छौँ त्यसपछि हामी जङ्गलतिर जाने दाउरा साउरा खोज्ने पनि हाम्रो त्यो सेसन छ हामी 2 बजे यहाँबाट हामी निस्किन्छौँ 2 बजीभित्रमा हाम्रो सुटिङहरूदेखि लिएर दाउरा खोज्नेदेखि लिएर विभिन्न हाम्रो जति पनि एक्टिभिटिजहरू छ नि त्यो सबै सकाएर हाम्रो खाना भोलि त बल्ल हामी खाना कति खान्छौँ भने 12 साढे 12 बजी बल्ल खान्छौँ खाना हामी त्योभन्दा छिटो नगर्ने काम भ्याएर मात्र खाने है उस्तै पर 1 बज्न सक्छ है ल अब फोटो खिच्छौँ
9, 10. Up. 1, 2, 3, 4. Đầu ấy. Đầu vào đi. Ready. Right vào đấy. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. Rồi. 8, 9, 10. Sing. Back. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. मोबाइल छ तिम्रो खोल्दियो भने निकाल साइलेन्ट सबैको मोबाइल यता ल्याऊ अगाडि अनि के अरे उ गर्नु है साइलेन्ट मोबाइल साइलेन्ट र अहिलेसम्म के त भन्दा चाहिँ योगा किन अहिले वर्ल्डमा पपुलर भइरहेको छ भने योगाले चाहिँ तपाईँको तिनीहरू चिजै लाग्छ माइन्ड बडी फिजिकल कनेक्सनहरू चाहिँ लाइफ त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ध्यान गर्नुपर्छ ध्यानले के त भन्दाखेरि एकाग्रता हुन्छ मान्छेको चुलबुल मनलाई एकाग्रता हुन्छ र हामी ध्यान गर्नुभन्दा अगाडि मन्त्र पढ्छ त्यो मन्त्रहरू तपाईँको चाहिँ के मनपर्छ त्यो मन्त्रलाई हात तल झरे यसरी सिधा बस यो चाहिँ ज्ञान मुद्रा हुन्छ त्यस्तो यहाँ तल हात खुट्टा लैजाऊ यहाँ तपाईँको हात सिधा होइन कि मदै अरूलाई तपाईँको चाहिँ सक्नुहुन्छ नि गरेर चाहिँ अब हात लोटस हुन्छ हात लोटस हुन्छ चाहिँ पाइतालालाई पाइतल ल्याउँदा तल फुल लोटस भनेको चाहिँ हिजी खुट्टा यता यता हुन्छ सक्नुहुन्छ होइन त्यो सक्दैन होला होइन यो नारीबाट लास्टमा यहाँ चाहिँ राइट आँखा बन्द गर्नु लामो लामो सास लिनु Every day think as you wake up. Today I'm fortunate to have awakened up. I am alive. I have a precious human life. I am not going to waste it. I am going to use all my energy to develop myself, to achievement enlightenment for the benefit of all beings.
आलु त्यो गाउँको रोटी होला नि किलो रोटी गाउँको हो म्याम ढिलो होला फापर होला होइन फापर र कोदो हाम्रो कहाँ मिक्स होला नि त फापर र कोदो यस्तो हुन्छ नि भोक लागेर त्यस्तो भन्ने होइन कि मिस डाइरेक्ट खाना अनि कोदो पनि अर्कै हुन्छ त्यो गाउँको हाम्रो Himaz Education Consultancy presents Mr. and Miss SEE Gandaki 2018 in association with Margadarshan Academy.